शरीरमा पेट्रोल खनाएर आत्मदा गर्नु घरमाथिबाट हाम फाल्नु डोरीमा पासो लागेर मर्नु बिष खाएर मर्नु यो खुकुरी हान्नु भनेको एउटै प्रकृति हो श्याम सापकोटालाई राज्य यदि बुझ्ने हो भने म प्रचण्ड सरकारलाई के भन्छु भने तपाईँले पनि हिजो जनयुद्ध बोक्दा अन्याय र अत्याचार भयो भनेर हामीलाई नै हो नि त बम बोकाएको होइन सत्र हजार मान्छे मराएको हो नि त पुलिस प्रशासन ब्याङ्क सबै लुट्न लगाएको हो नि त हो नि होइन भनेपछि तपाईँले जान्नुहुन्छ तपाईँ महान भन्न चाहनुहुन्छ भने बाई इज्जत उहाँलाई छोडिदिनुहोस् हङकङ त पैसा जाने ट्रान्जिट पोइन्ट हो जसरी जहाजहरू ट्रान्जिट पोइन्ट हुन्छ नि त्यसरी करिबन करिब अडतिस खरब रुपियाँ गएको छ म चन्द्र भण्डारीदेखि राजेन्द्र लिङ्गदेन रविन्द्र मिश्रादेखि नि गगन थापा र विश्वप्रकाश समला प्रश्न गर्छु के गर्नुभयो तपाईँहरूले अहिलेसम्म अब एक दुईजना सुराहरू बौलाएर निस्किन्छन् काट्छन् निस्केको राष्ट्रप्रति पोलेर खुकुरी हिजो पृथ्वीनारायण शाह निस्के जस्तो हिजो बलभद्र कुवरहरू नाला पानीमा निस्के जस्तो हो त्यो श्याम सापकोटाले खुकुरी निस्किनु भने निस्किनु भनेको बाध्यता हो नि त गगन थापालाई पनि नेता भन्नुभएको तपाईँले गगन थापा विश्वप्रकाश शर्माहरू अनि तपाईँले यो जो मान्छेहरू छन् नि यिनीहरूलाई त मैले नेता भन्नुभएको यिनीहरू त तलब खाना गएको हुन्थ्यो नेता यस्ता हुन्छ उच्च पदस्थ कर्मचारीहरू कोही बस्दैनन् नि देशमा सबैका छोराछोरी अमेरिका बाहिर सबै ठुल्ठुला नेताहरूका बाहिर सबैका बाहिर छन् पैसा घर सेफ ल्यान्डिङ गरेका छन् गगन थापाहरू अन्तिममा जाने बाहिरै हो देश नाङ्गो बनाएर पचपन्नजना मारवाडी केही मारवाडीहरू देश छोडेरै जाने हो राजादेखि दुःख पाएको सर्वआरा बर्ग र भुइँ मान्छेसम्मलाई अट्ने भनेको दुर्गा प्रसाईले आँटेको अभियान हो सम्माननीय प्रधानमन्त्रीको कुरो के हो भन्दाखेरि उहाँ डराउनु भएको विचलित हुनुभएको यो त उहाँले फले रोपेको फल हो नि त उहाँले रोपेको बिरुवा नि त गणतन्त्र दुर्गा प्रसादले रोपेको बिरुवा हो चाहिँ जनताले रोपेको हो होइन नि उहाँहरूको पार्टी उहाँहरूले रोपेको हो नि त गणतन्त्रको बिरुवा आज गणतन्त्रको बिरुवा धरानमा पाएको सर्वारा वर्ग र भोइ मान्छेको जुन र मध्यम वर्गको व्यापारीहरूको जुन घर जग्गा जीवन लिलाम भएर गएको छ नि गैर ब्याङ्किङबाट यो फिर्ता दुर्गा प्रसादले गराउँछ यो फिर्ता गराउँछ देश खरानी भइसक्यो भन्नुहुन्छ कसरी फिर्ता फिर्ता गराउँछ मसँग तागत छन् त मसँग आइडिया छ नि त सम्माननीय प्रधानमन्त्रीदेखि संसदवादी दल एकातिर दुर्गा प्रसा एकातिर को भारी छ अहिले देशलाई र यी तस्कर व्यापारी माफिया दलाल झुन्ड सबै एकातिर मसँग सरबारा वर्ग र बार भुइँ मान्छे तिनीहरूको आँसु आँसु हातमा थाप्ने मान्छेको आज दुर्गा प्रसाङ हो राजेन्द्र लिङ्गदेन भनेको पञ्चायती व्यवस्थाको जिल्ला सभापति अहिले गणतन्त्रको मन्त्री होइन तपाईँले के आशा गर्नुहुँदैछु पशुपति <laughs> यस्तो प्रकाश चन्द्र लोनी महदोत्रा बोरा यो सबै छोडिदिनुहोस् यी जम्मै हिजो पञ्चायती व्यवस्था होइन शेरबारी देउपा केपी ओलीहरू हिजो राजालाई भेटी चढाएर पैसा ढोक्ने पैसा चढाएर ढोक्ने होइन माधव कुमार नेपाल यिनीहरूबाट तपाईँले के आशा गर्नु छ यिनीहरूले त देश खरानी बनाएर राजनीतिक पार्टी दल कहिले खोल्नु तपाईँको राजनीतिक खोल्दैन यो देशमा राजनीतिक दलले देश, देश चल्दैन पुरानो नेतालाई त यिनीहरूलाई सो पिस बनाएर एउटा हस्पिटलमा बना राखेर सो पिस बनाएर यी ठगहरूलाई सो पिस बनाएर विद्यार्थीहरूलाई पढाउनुपर्छ भ्रष्टहरू यस्ता थिए देशमा भ्रष्ट गर्ने मान्छेहरू यिनै हुने भनेर पनि जिउँदो म्युजियम भोलि पछि मरेपछि यिनीहरूको हुँदैन किया हुँदैन हालेर होइन राख्ने जस नमस्कार वीर बिरगोर्खाली अनलाइन टेलिभिजनमा अलिक लामो समयपछि जल्दो बल्दो राजनीति विषय र आगामी योजनाको बारेमा कुरा गर्नको लागि हुनुहुन्छ राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानका महाअभियन्ता साथै समाजसेवी दुर्गा प्रसाई सर स्वागत छ यहाँलाई नमस्ते आराम हुनुहुन्छ आराम छ देश हरेक त्यो प्रबुद्ध व्यक्तिहरू आज दुर्गा पसाई भन्न थाले यहाँले दस वर्षदेखि बोलेको कुराहरू एकपछि अर्को यो भगवान्हरूले जुन भने यसै गरी लागू हुन थाल्यो सुरेन्द्र केसी सेडाइजीहरू जस्ता वक्ताहरूले आफ्ना हरेक अन्तर्वार्तामा आज दुर्गा प्रसाई कति सही रहेछ भन्न थाले कति खुसी हुनुहुन्छ सुनु चाहिँ सुन्नु यस्ता कुराहरू म छु होइन सुनि पनि छु बुझि पनि छु होइन उहाँहरूले त्यो नाम ढिलो गरेर लिनुभयो त्यही कुरा तपाईँको सात आठ वर्ष अगाडि मैले सुरुवात गर्दाखेरि लिइदिएको थिएँ भने आज देश तहस नहस हुँदैन थियो देश त खरानी भयो नि देश उठ्दैन सबैभन्दा बढी ठुलो चिन्ता भनेको मलाई देशको मा राष्ट्रको मैले अस्ति हँगङ अंगोंगों गएँ हँगौँमा पनि भने मैले तपाईँहरूको जन्मिदाको साथी गाडिएको छ त्यो धरतीमा के गर्नुहोस् नेपालको लागि राष्ट्रको लागि हङकङका नेपालीहरूलाई के भन्छ त्यो भन्छन् रुन्छन् मान्छे मेरो कुरा सुनेपछि तपाईँलाई हामीले सोचेको थियो अर्कै तपाईँ हुनुहुँदो रहेछ अर्कै भन्छन् त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने मनोजी जुन अवस्था आउँछ भन्ने कुरो मलाई आजभन्दा यो अवस्था आउँछ भन्ने कुरो आजभन्दा मलाई दस वर्ष अगाडिदेखि थाहा थियो र मैले यो कुरा पटक पटक प्रचण्डज्यूलाई अहिलेका सब माननीय प्रधानमन्त्री केपी आज शर्मा ओलीज्यूलाई मैले रा भनेको कुरा हो अब यी अरू नेताहरूको त कुरै छोडिदिउँ है उहाँहरूले जो ड्राइभिङ गर्नुभयो उहाँहरूले अहिले पनि उल्टो ड्राइभिङ गरिराख्नु भएको छ गाडी उल्टो ड्राइभिङ गर्दा के हुन्छ भन्ने कुरो नि बुझ्नु पर्यो नि भिरमुनि जान्छ त्यही भएको र उहाँहरूले तपाईँलाई म एउटा कुरा के भन्छु भने लगभग लगभग दसैँ पछाडि दस हजार पुलिसहरूले राजीनामा दिन्छन् यहाँबाट दस हजार बढीले त पहिले नै दिइसके पहिल्यै दिइसकेँ किन सामूहिक रूपमा राजीनामा जहाँ दिन्छन् किनभने उहाँहरू आज हङकङ जानुभयो भने कुरो पाँच लाख बाटै सफा गर्नु पनि पाँच लाख तलब पाउने हुनुभयो उहाँहरू किन आज जा बिस हजारमा यहाँ काम गर्नुहुन्छ र सलट हान्नुहुन्छ त्यसले गर्दा गर्दाखेरि मान्नुपर्छ गलत कामको साँच्ची बन्नु परिरहेको छ त्यो पुलिस प्रशासन हकि गलत कामको साँच्ची बसेर बसिरहेको छन् पुलिस प्रशासन देशको सेना र देश तहस नहस बनाउने निजामती कर्मचारीका केही उपल्लो वर्गका केही है केही उपल्लो वर्गका सेनाका पनि केही उपल्लो वर्गका पुलिसका पनि केही पहिलाका अहिले होइन सेनाका पनि पहिलाका अहिलेको मलाई थाहा छैन पुलिसका पनि केही पहिलाका उपल्लो वर्गका व्यक्तिहरूले देश तसमच बनाएको सचिवहरू है <laughs> अब भ्रष्ट नेताहरूको त कुरै छोडिदिउँ र पचपन्नजना व्यापारी यी सबैको पैसा तपाईँ सिङ्गा सिङ्गापुर दुबई यी कुराहरू त गर्दै हुनुहुन्थ्यो पछिल्लो अवस्थामा हङकङ गएर आउनुभयो के के बुझेर आउनुभयो तपाईँ जाँदाखेरि आएको थियो हङकङ त यस्तो छ हङकङ त पैसा जाने ट्रान्जिट पोइन्ट हो जसरी जहाजहरू ट्रान्जिट पोइन्ट हुन्छ नि त्यसरी पैसा गएको रहेछ हङकङबाट नेपालमा करिबन करिब अड्तिस खरब रुपियाँ गएको छ मसँग डाटा छ म आज सार्वजनिक गर्दैछु तपाईँ सम्वाद गर्दै गर्दा केही घन्टा यहाँको विशाल पत्रकार सम्मेलन सम्मेलन पनि छ धेरै ठुलो भण्डाफोर गर्दै हुनुहुन्छ गर्दैछु गर्दैछु त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई mm. खास गरेर म चन्द्र भण्डारीले हिजो बोलेको सुने क्या मैले जब उहाँ मूर्तिको मुखमा पुग्नुभयो नि अनि उहाँलाई थाहा भयो क्या देश भनेको त्यही कुरा पहिला बोलेको थियो भने के भन्छु भाउन्थ्यो म चन्द्र भण्डारीदेखि राजेन्द्र लिङ्गदेन रविन्द्र मिश्रदेखि नि गगन थापा र विश्वप्रकाश सुमलाई प्रश्न गर्छु के गर्नुभयो तपाईँहरूले अहिलेसम्म जुन कुरा दुर्गा प्रसादले दस वर्षदेखि उठायो अगाडिदेखि उठायो त्यतिखेर त सबै तपाईँको एगेन्समा एगेन्समा थिएँ आज मैले बोलेको कुरा सत्य भने त किन भन न मसँग गीता मेरो मार्गदर्शन म गीताको गाइडलाइनमा हिँडेको मान्छे मैले जहिले भनेको थिएँ नि गीता मे माई गाइडलाइन्स नेपालमा राम्रो सुरुदेखि माफिया बनाइने नेपाल मैले के माफिया गरेँ गोविन्द केसी बोकेर देशको स्वास्थ्य शिक्षा होइन मेडिकल शिक्षा अरू कलेजहरू स्कुल बोर्डिङ स्कुल सबै बन्द गराउँदैछन् सबैभन्दा देशको कुलाङ्गार भनेको गोविन्द केसीलाई बोक्ने गोविन्द केसी है लगायतको टिम हो त्यो टिममा कनकमुनि को दीक्षित देखिने तल खगेन्द्र सङ्ग्रहलाई युग पाठकदेखि केदारमुनि केदार भक्त के माथिमा सम्झ सब सोची सम्झी प्लान बनाएर देश प्लान बनाएर देशलाई खरानी बनाए खरानी युवा नभएको देश पैसा नभएको देश, देश खरानी भएन युवा पनि छैन पैसा पनि छैन अहिले पनि लुट्दैछ यो सुन तस्करीको कुरा पनि हङकङ गएर यहाँले जबरजस्त बुझेर भएको भने सुनिएको छ सुन त दिनको पाँच सय किलो सुन आउँछ हङकङबाट अँ अहिले पनि आउँछ सुन त गइरहेछ त्यही त सुन यस्तो आ... छ यहाँको पचपन्नजना व्यापारीहरू मारवाडी केही मारवाडीहरू फेरि सबै मारवाडी होइन त केही के मारवाडीहरू केही नेताका पैसाहरू पहिलादेखिका पैसाहरू त्यो सबै उहाँ पनि नेपाली र केही मारवाडीहरू छन् सबै मिलेर त्यहाँबाट सुन पठाउने हो यहाँ मिलाएर मैले मसँग आज सार्वजनिक गरेको मैले अस्ति पनि गरेँ आज पनि गर्दैछु त्यो बुक अनुसार राजस्वले तर अब सिआइबी नै काम नलाग्ने भयो राजस्व नै काम लाग्दैन यिनीहरूको मातहतमा चाहिँ के हुन्छ सबै नेताले चलाइरहेको छ सबै नेताले चलाएको छ काम लाग्छ नेतालाई खुसी पारेन ने भने कुनै न कुनै रूपले कारवाही गरिहाल्छ काम लाग्दैन आज तपाईँको भन्सार पुरै तपाईँको आन्दोलित भइरहेछ के गर्ने अब भर छैन है अब जस्तो ललिता निवासकै हेर्नु न सबैलाई छोडिदियो धरोटीमा अनि के राम्रो काम गर्नु अब त्यो भाग्ने गराग्ने मारबाट आएर धरोटी बुझाएर निस्किन्छ निस्किन्छ खाए त ललिता निवास सक्यो होइन सक्यो त्यो काल मन्दिर त्यही हो अब सुनको पनि त्यही हुने सुनको पनि शक्ति छ यसो हेर्दाखेरि तपाईँको अस्ति खुगुरी काण्ड गर्नु परिहाल्यो यहाँ हङकङ जानुभयो यहाँले दुई तिनवटा कुरा दशकोदेखि भनिराख्नु भएको थियो अझ अभियान चालेदेखि त निरन्तर एउटा जनताले ठाउँको ठाउँ कारवाही गर्छन् कालो मोसो दलछन् त्यो भनिराख्दाखेरि केपिओली लगायतका धेरै नेताहरूलाई तपाईँको कारवाही पनि भयो जनाथाना लगायतलाई अब रिपोर्ट्स क्लबमा त खुकुरी नै हार्न पनि नेपाली जनता अब पछि परेन होइन दसैँ र टिहार सकिने दिन न दसैँ र टिहार सकिने बित्तिकै यहाँ लुटपाट सुरु हुन्छ दसैँ र टिहार पछाडि काठमाडौँ खाली हुँदैछ किनभने स्टक सामान बेचेर मान्छेहरू बाहिर जाँदैछन् हजुर आउँदैनन् फर्केर सबै बरु इन्डियामा गएर रोजगारी गरेर खानेमा छन् यो देश बस्नेमा छैनन् यो देशमा कोही पनि बस्नेमा छैन त्यसले गर्दाखेरि नि अब एक दुईजना सुराहरू बौलाएर निस्किन्छन् काट्छन् राष्ट्रप्रति हिजो पृथ्वीनारायण शाह निस्के जस्तो हिजो बलभद्र कुहरहरू नाला पानीमा निस्के जस्तो निस्किनु निस्किनु भनेको बाध्यता हो नि त उसलाई के रहर्थ्यो त नभए उसले देश राम्रो भएको थियो भने यही देशमा जागिर गर्थे होला कमाएर खान्थे होला केही त छैन यताहरू केही छैन दुश्मनी होइन चिन्जान पनि थियो देश सिद्धिएकोले गर्दाखेरि खप्न नसकेर उनले खुकुरी हाले त्यही त त्यस्तै सवालमा तपाईँको अन्यायमा परेको सवालमा कोही संसद भवन अगाडि पेट्रोल छर्केर मरे यसो नि न पेट्रोल शरीरमा पेट्रोल खन्याएर आत्मदा गर्नु घरमाथिबाट हाम फाल्नु डोरीमा पासो लागेर मर्नु विष खाएर मर्नु यो खुकुरी हान्नु भनेको एउटै प्रकृति एउटै त हो यो एउटै एउटै प्रकृति हो अरूले मरेर एउटा सन्देश दियो उसले काटेर एउटा के भन्न चाहनु छ श्याम सापकोटा उनका परिवारलाई होइन श्याम सापकोटालाई राज्य यदि बुझ्ने हो भने म प्रचण्ड सरकारलाई के भन्छु भने तपाईँले पनि हिजो जनयुद्ध पुग्दा अन्याय र अत्याचार भयो भनेर हामीलाई नै हो नि त बम बोकाएको होइन सत्र हजार मान्छे मराएको हो नि त पुलिस प्रशासन ब्याङ्क सबै लुट्न लगाएको हो नि त हो नि होइन भनेपछि तपाईँले जान्नुहुन्छ तपाईँ महान् भन्न चाहनुहुन्छ भने बाई इज्जत उहाँलाई छोडिदिनुहोस् हजुर सम्मान गर्नुहोस् सम्मान गर्नु <coughs> किन <coughs> उसले पाठ सिकाएको छ हामी सुध्रिन्छौँ अब हामीलाई मौका दिनुहोस् भन्नुहोस् भनेर उहाँलाई छोडिदिनु राम्रो हुन्छ प्रचण्डले प्रचण्डले किनभने उनी आफै पनि जनयुद्ध लडेर हतियार उठाएर बम लुटेर केपिएल बाटो कुन हो दुई हजार अठाइस सालमा मान्छे मारेर आएको होइन हजुर काङ्ग्रेसको बाटो प्लेन लुटेर र मान्छे मारेरै आएको हो त आर्मी मारेको होइन प्लेन लुटेको हो नि त भनेपछि प्रचण्डले बाहुन्न सालमा जनयुद्ध सुरु गर्दा के ला को लागि गरेका थिए भने सापकोटाले कुन चाहिँ गल्ती गरे सापकोटाको गल्तीलाई कसरी लिनुहुन्छ त हिँड्नु सबैले त्यसलाई त्यसरी बुझिदिनु पर्यो अनि गगन थापा किन बाउ लाग्दा त्यसो भए गगन थापा एउटा तपाईँको सदनमा उठ्रेर अब हामी गगन थापालाई पनि नेता था भन्नुभएको तपाईँले गगन थापा विश्वप्रकाश शर्माहरू

हजुर सबै ठुल्ठुला नेताहरूका बाहिर सबैका बाहिर छन् पैसा घर सेफ ल्यान्डिङ गरेका छन् गगन थापाहरू अन्तिममा जाने बाहिरै हो देश नाङ्गो बनाएर पचपन्नजना बना मारवाडी केही मारवाडीहरू देश छोडेरै जाने हो देश छोडेरै जाने हो अब तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ यहाँ यहाँकै आन्दोलन त्यही श्यामसकबाट पनि थिए उनलाई छुट्याउनलाई पहल गर्न प्रचण्डलाई त गर्नुभयो जनतालाई के आह्वान गर्न चाहनुहुन्छ होइन आम जनता त प्रचण्डको अभिव्यक्ति म यहाँलाई मैले ध्यानकर्षण गराएँ उनले त अब राजतन्त्रवादीहरू अब दिउँसै खुकुर लिएर मान्छे काट्न थाले अब हिजो ऊ राजतन्त्र विरुद्ध उत्रेको थिएँ ठिक छ दिउँसो मान्छे काट्नु पर्दै काटेका थिएनन् अरे एकछिनलाई काट्ने स्थिति थिएनन् उहाँले राम्रो काम गरिदिएको थियो भनेदेखि यो स्थिति आउँथ्यो त उहाँले त प्रश्न आफैलाई पो गर्नुपर्छ त प्रचण्डले प्रचण्डले गगन थापाहरूले पनि प्रश्न आफैलाई गर्नु आफैलाई गर्नुपर्छ मैले राम्रो काम गरेको थिएँ आउनु पर्थ्यो मैले विद्रोह गर्नुपर्थ्यो मलाई मेडिकल कलेजको एफिलिएसन दिएको थियो भने खरुखुरु म विद्यार्थी पढाएर आफ्नो काम गरेर बस्थेँ नि मैले आज किन विद्रोह गर्नु पर्यो भनेपछि विद्रोहको तरिका फरक फरक यहाँले गरेको विद्रोह एउटा सम्पूर्ण नेपालीलाई समेटेर गरेको विद्रोह उसले जे सोच्यो जे सम्झ्यो त्यो विद्रोह गर्यो गर्यो खुकुरी हानेर अँ त्यसले गर्दाखेरि अब यो देश टिक्दैन किनभनेदेखि र सत्यको बाटोमा हिँड्नुपर्छ सत्यको बाटोमा हिँड्ने भने म सम्पूर्ण देशमा रहेका राष्ट्रप्रेमी मान्छे देशप्रेमी मान्छेहरू जस्तो चन्द्र भण्डारी दाई होइन राजेन्द्र लिङ्गदेन दाईहरू होइनदेखि लिएर सम्पूर्णलाई कमल थापाहरू दाईहरू होइनदेखि लिएर सम्पूर्णलाई नि अहिले त गङ्गा चौधरी पनि तपाईँको गङ्गा चौधरी त मेरो हामीसँगै हुनुहुन्छ सम्पूर्णलाई राजादेखि दुःख पाएको सर्वआरा वर्ग र भुइँ मान्छेसम्मलाई अट्ने भनेको दुर्गा वर्साईले हाँकेको अभियान हो महाअभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति महाअभियान चाल्दै हुनुहुन्छ त्यो महाअभियानमा नि यहाँ सुन्नु न आबद्ध हुन आह्वान गर्छु सबैलाई सबैलाई तर फेरि उता प्रचण्डले पनि अर्को आह्वान गरिसके प्रचण्ड आएको जनता काठमाडौँमा ओढाउने र नयाँ क्रान्ति सुरु गर्ने पो क्रान्ति सुरु बालबाला बाला प्रधानमन्त्रीले तपाईँभन्दा बढी मान्छे उपस्थित गरेर आन्दोलन गर्ने अरे भने प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको कुरो के हो भन्दाखेरि उहाँ डराउनु भएको विचलित हुनुभएको यो त उहाँले फल रोपेको फल हो नि त उहाँले रोपेको बिरुवा नि त गणतन्त्र दुर्गा प्रसादले रोपेको बिरुवा हो रोपे जी जनताले रोपेको हो होइन नि उहाँहरूको पार्टी उहाँहरूले रोपेको हो नि त गणतन्त्रको बिरुवा आज गणतन्त्रको बिरुवा धरानमा पाएको होइन गोरु काटेर खाए आज गणतन्त्रको बिरुवा गर्दनमा खुकुरी हानेर सुरु खु खुकुरी हानियो यो गणतन्त्रको फल हो गणतन्त्र पाँचवटा जिल्लामा हिजो गोरु काटिए अस्तिका दिन गाई काटेर खाए होइन गणतन्त्रको फल खाँदैछ त मान्छेले अनि देशमा देश युवा जति सबै पलायन भए देशको पैसा जति केही व्यापारी र तस्करी यिनीहरू मिलेर बाहिर लगे गणतन्त्रको फल खाँदैछ त नेपाली जनताले त्यसले गर्दाखेरि यी जम्मैजना अहिले जुन मेरो लाइनमा राख्दैछन् नि र केही साथीहरूले चाहिँ जुन आन्दोलनको तयारी गर्नुहुँदैछ उहाँहरूलाई के भन्छु भने उहाँहरूको पछाडि नलाग्नुहोस् यो फेरि झुक्क्याउने मात्रै यो आन्दोलन हाम्रो आन्दोलनलाई साम्य पार्नलाई तपाईँको आउन लागेको जुन आन्दोलन छ घोषणा गर्दै गर हुनुहुन्छ आज सायद यहाँले घोषणा गर्नुहुन्छ आन्दोलनको त्यो आन्दोलनलाई चाहिँ तपाईँको मथर पार्नको लागि विभिन्न किसिमको आन्दोलनहरू आन्दोलन गर्न खोज्दैछन् किनकि गरेको गर्दै हुनुहुन्छ भन्ने कुरो त दुई महिना पहिल्यैदेखि छ यो मैले त फागुन एक गते मैले सुरु गरेको यो निरन्तर जान्छ यो जनताको लागि यो सर्वहारा वर्ग र भुइँ मान्छे र आम नेपाली दाजुभाइहरूको लागि तपाईँले म एउटा कुरा भन्छु भने सर्वहारा वर्ग र भुइँ मान्छेको जुन र मध्यम वर्गको व्यापारीहरूको जुन घर जग्गा जीवन लिलाम भएर गएको छ नि गैर ब्याङ्किङबाट यो फिर्ता दुर्गा पर्साले गराउँछ यो फिर्ता गराउँछ देश खरानी भइसक्यो भन्नुहुन्छ कसरी फिर्ता फिर्ता गराउँछु मसँग ताकत छ नि त मसँग आइडिया छ नि त अरे मसँग छ नि त सबै म भन्छु त यो देश मेरो हातमा आएको नि चौबिस घन्टामा मान्छेले नि सुखको सास फेर्छ सुखको सास त गगा मान्छे फर्केर आउने वातावरण बनाउँछु झोला बोकेर दुर्गा परसाई देशमा अब आउनु भएछ भनेर त्यहाँका साहुहरूलाई सलोट ठोकेर अब हाम्रो देशमा भिजन भएको भिजनरी नेता आयो अब हामी फर्किन्छौँ भनेर चाहिँ सामलाई सलाम गरेर आउने वातावरणसँग योजना प्लान छ त्यही भएर त आज दस वर्ष अगाडिको कुरा अहिले बोल्दैछ नि त सबैले डिग्री होल्डरले बोल्दैछन् डक्टरेटले बोल्दैछन् सबैले बोल्दैछन् दुर्गा पसाईको आवाज नबोल्ने त वास्तवमा कोही पनि देखिँदैन तपाईँलाई म एउटा कुरा भनौँ रत्न भन्ने मान्छेले कति पढाएको थियो रामायण लेखेर वाल्मिकी भन्यो कुरा बुझ्नुभयो के दुर्गासाईले पनि आफूलाई त्यसै गरी स्थापित गराउन चाहन्छ अरे दुर्गा वर्षा त स्थापित भइसक्यो त देशमा यी सबैको विकल्प भनेको निर्विकल्प भनेको दुर्गा वर्षाई हो ल आजको मितिमा संसदवादी दल एकातिर हजुर सम्माननीय प्रधानमन्त्रीदेखि संसदवादी दल एकातिर दुर्गा वर्सा एकातिर को भारी छ अहिले देशलाई र यी तस्कर व्यापारी माफिया दलाल झुन्ड सबै एकातिर ल मसँग सरबारा वर्ग र भुइँ मान्छे तिनीहरूको आँसु आँसु हातमा थाप्ने मान्छे को आज दुर्गा वर्षाई हो यो जनताहरू अलिकति आशावादी भएका र क्रान्तिको लागि आफूलाई चाहिँ अलिकति फ्रन्ट साइडमा ल्याउन थालेका पनि यहाँले अभियान चालेदेखि हो त मैले फागुन एक गते जुन मैले थालेँ जनयुद्ध दिवसकै दिन पारेर यो देशमा जनयुद्धले ल्याएको कुनै पनि चिज काम लाग्दैन फेलियर भयो भनेर त मैले राजालाई लगेर रा चाहिँ नि तपाईँको चाहिँ बत्ती बालेको पानसमा दियो बालेर परेवा उडाएको त यहाँ शान्ति खोजेको त त्यहीँदेखि त राज संस्था पनि त हराइसकेको थियो होइन राजेन्द्र लिङ्गदेनहरू त्यो ऊ रविन्द्र मिश्रहरूले साँटेर रोटी खाएका हुन् नि त सांसद उठेका हुन् नि त हँ तपाईँलाई भन्छु नि दिपक सिंहहरू होइन धवलभाइहरूलाई भन्छु तागत छ भने आउनुहोस् न राजीनामा दिएर दुर्गा प्रसादको अभियानमा सडकमा आउनु सडकमा आउनुहोस् सडकमा आउँदै हुनुहोस् धेरै ठुलो आन्दोलन गर्नु त्यो आन्दोलनले केही कामै लाग्दैन नि गरेको छ कमल थापाले उन्तिस गते घोषणा गरे पहिले नै कमल थापा अब हिजोको राजेन्द्र लिङ्गदेनको अध्यक्ष त्यसलाई काउन्टर दिनलाई चाहिँ अनि तिनैले फेरि नेतृत्व गर्ने हिजो पञ्चायतीदेखि नेतृत्व गरेको उनीहरूले होइन पञ्चायती व्यवस्थादेखि कमल थापा पञ्चायती व्यवस्थाको प मन्त्री मन्त्री गणतन्त्रका पनि मन्त्री होइनन् अनि हिजो राजेन्द्र लिङ्गेन भनेको पञ्चायती व्यवस्थाको जिल्ला सभापति अहिले गणतन्त्रको मन्त्री होइन तपाईँले के आश गर्नु हुँदैछ यस्तो प्रकाश चन्द्र चन्द्र प्रकाश बोरा चन्द्रीक महोत्रा बोरास यो सबै छोडिदिनुहोस् यी जम्मै हिजो पञ्चायती व्यवस्था होइन शेरबहादुर देउपा केपिओलीहरू हिजो राजालाई भेटी चढाएर पैसा ढोक्ने पैसा चढाएर ढोक्ने होइन माधव कुमार नेपाल यिनीहरूबाट तपाईँले के आश गर्नु छ यिनीहरूले त्यस खरानी बनाएको छ पहिले खरानी मनाउनेसँग तपाईँ के खोज्नुहुन्छ राजाले दिएका आशीर्वादबाट नै सबै अहिले पनि पनि नेता नेता छन् छन् हङकङ त पैसा जाने ट्रान्जिट पोइन्ट हो जसरी जहाजहरू ट्रान्जिट पोइन्ट हुन्छ नि त्यसरी पैसा हङकङबाट करिबन करिबन ब अडतिस खर्ब रुपियाँ गएको छ म चन्द्र भण्डारीदेखि राजेन्द्र लिङ्गदेन रविन्द्र मिश्रादेखि नि गगन थापा र विश्वप्रकाश समला प्रश्न गर्छु के गर्नुभयो भयो तपाईँहरूले अहिलेसम्म अब एक दुईजना सुराहरू बौलाएर निस्किन्छन् काट्छन् निस्केको निस्केको निस्कियो हिजो पृथ्वीनारायण शाह निस्के जस्तो हिजो बलभद्र कुवरहरू नाला पानीमा निस्के जस्तो हो त्यो श्याम सापकोटाले खुकुरले निस्किनु भने निस्किनु भनेको बाध्यता हो नि त शरीरमा पेट्रोल खन्याएर आत्मा दाह गर्नु घरमाथिबाट हाम फाल्नु डोरीमा पासो लागेर मर्नु विष खाएर मर्नु यो खुकुरी हान्नु भनेको एउटै प्रकृति श्याम सापकोटालाई राज्य यदि बुझ्ने हो भने म प्रचण्ड सरकारलाई के भन्छु भने तपाईँले पनि हिजो जनयुद्ध बोक्दा अन्याय र अत्याचार भयो भनेर हामीलाई नै हो नि त बम बोकाएको होइन सत्र हजार मान्छे मराएको हो नि त पुलिस प्रशासन ब्याङ्क सबै लुट्न लगाएको हो नि त हो नि होइन भनेपछि तपाईँले जान्नुहुन्छ तपाईँ महान भन्न चाहनुहुन्छ भने बाई इज्जत उहाँलाई छोडिदिनुहोस् गगन थापालाई पनि नेता भन्नुभएको तपाईँले गगन थापा विश्वप्रकाश शर्माहरू अनि तपाईँले यो जो मान्छेहरू छन् नि यिनीहरूलाई त मैले नेता भन्नुभएको यिनीहरू त तलब खाना गएको हुन्थ्यो नेता यस्ता हुन्छ नि सम्माननीय प्रधानमन्त्रीको कुरो के हो भन्दाखेरि उहाँ डराउनु भएको विचलित हुनुभएको यो त उहाँले फल रोपेको फल हो नि त उहाँले रोपेको बिरुवा नि त गणतन्त्र दुर्गा दुर्गाप्रसादले रोपेको बिरुवा हो चाहिँ जनताले रोपेको हो होइन नि उहाँहरूको पार्टी उहाँहरूले रोपेको हो नि त गणतन्त्रको बिरुवा आज गणतन्त्रको बिरुवा धरानमा पाएको सम्माननीय प्रधानमन्त्रीदेखि संसदवादी दल एकातिर दुर्गा प्रसाई एकातिर को भारी छ अहिले देशलाई र यी तस्कर व्यापारी माफिया दलाल झुण्ड सबै एकातिर न मसँग सरबारा वर्ग र भुइँ मान्छे तिनीहरूको आँसु आँसु हातमा थाप्ने मान्छे को आज दुर्गा परसाई अब भारतले नि राहुल गान्धी काङ्ग्रेस आई छ नि काङ्ग्रेस आई हजुर काङ्ग्रेस आईले पनि राजालाई बोक्नेवाला छ किन एजेन्डा बनाएर बोके बोक्यो भने त बहुमत ल्याउने निश्चित छ हिन्दू सम्राट मान्छ काङ्ग्रेसले हिन्दू सम्राट मान्छ त्यही भएर तपाईँको नेपालमा राज संस्था स्थापित हुन्छ राजनीतिक पार्टी दल कहिले खोल्नु तपाईँको खोल्दिनँ यो देशमा राजनीतिक दलले देश चल्दैन पुरानो नेतालाई त यिनीहरूलाई सो पिस बनाएर एउटा हस्पिटलमा रा राखेर रा, रा, सो पिस रा बनाएर यी ठगहरूलाई सो पिस बनाएर विद्यार्थीहरूलाई पढाउनु पढाउनुपर्छ पर भ्रष्टहरू यस्ता थिए देशमा भ्रष्ट गर्ने मान्छेहरू यिनै हुने भनेर देख्रो देश द्रोहीहरू यिनै थियो यिनैलाई जिउँदो म्युजियम बनाउने भोलि पर्सि मरेपछि यिनीहरूको काज किया हुँदैन यिनीहरूलाई फर्मा हालेर होइन राख्ने एक रुपियाँको डलर खेलाएर यो ठाउँसम्म आएको मान्छे हो नि त आज मकैबारीमा जन्मेको काइलीको छोरो हो नि त राजनीतिक पार्टी दल कहिले खोल्नुहुन्छ दुरास तपाईँको राजनीतिक यो देशमा राजनीतिक दलले देश चल्दैन अनि अनि नेतृत्व कसरी गर्नुहुन्छ त्यसमा होइन नेतृत्व समयले पुऱ्याइहाल्छ नि लिगवालले राजनीतिक पार्टी खोल्याएको थियो थिएन नि पछि जनताले नै नेतृत्व दिन्छन् जनताले नै दुर्गा प्रसा तपाईँ त्यहाँ जानुहोस् भन्छन् पछि दल खोल्नु भनेको संसदीय व्यवस्था यही व्यवस्थामा चुनाव लड्न लड्नलाई हो यही व्यवस्थामा चुनाव लड्ने गरी दुर्गा दुर्गाले दल खोल्दैन क्रान्ति गरेर आफूलाई स्थापित गराउँछ क्रान्ति गरेर स्थापित गराएर देश चलाउने हो पुरानो नेताहरूलाई के गर्नु त्यसो पुरानो पार्टीहरूलाई पुराना नेतालाई त यिनीहरूलाई सो पिस बनाएर एउटा हस्पिटलमा राखेर सो पिस बनाएर यी ठगहरूलाई सो पिस बनाएर विद्यार्थीहरूलाई पढाउनुपर्छ भ्रष्टहरू यस्ता थिए देशमा भ्रष्ट गर्ने मान्छेहरू यिनै हुनै भनेर देशहरू देशद्रोहीहरू यिनै थियो यिनीहरूको हातमा देश आउँदाखेरि आज तिमीहरू सबैजना तिमीहरूका सबै सन्तानले दुःख पाए आज विदेश जानु पर्यो भनेर विदेशमा गएर दास गर्नु गर्नुपऱ्यो रोटी खानु पर्यो हेपिएर हिँड्नु पऱ्यो भनेर भन्ने बनाउने चाहिँ यिनै देशद्रोही हुन् भनेर यिनीहरूलाई सो पिस बनाएर देखाउनलाई राख्ने यिनीहरू मरे भने पनि नि यिनीहरूलाई पर्फ्युम जिउदो म्युजियम बनाउने यिनीहरूलाई जिउ अहिलेलाई जिउँदो म्युजियम बनाउने भोलि पर्सि मरेपछि यिनीहरूको काज हुँदैन यिनीहरूलाई फर्मानिलमा हालेर होइन राख्ने यसले चाहिँ यो राष्ट्रघाती सम्झौता चाहिँ यो यो ठाउँमा भ्रष्टाचार महाकाली बेच्यो यस्तो सोगेस बनाउने बाचुन्जेल जिउदो म्युजियम मरेपछि <laughs> फर्मालिन राखेर फर्मालिन राखेर त्यो भन्दै बिदा लिन चाहन्छु नमस्ते हस् दुर्गा सर धेरै धेरै धन्यवाद जय नेपालमा